भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। फेरि पनि म अर्को कविता वाचन गर्दैछु। कविता पठाउनु भएको छ सुभाष पौडेलज्यूले, उहाँ हुनुहुन्छ पोखराबाट। उहाँको कविताको शीर्षक रहेको छ हिजो आज र भोलि। त्यो डाँडाको चौतारीमा हावा खान आउनेहरूले, त्यो डाँडाको चौतारीमा हावा खान आउनेहरूले, धेरै बाँच्न आउनेहरूले, स्वस्थ हुन आउनेहरूले आज बिरानो पार्दैछन् चौतारी। आज त्यहीँ हावा रोगी छ रे, आज बिरानो पार्दैछन् चौतारी, आज त्यही हावा रोगी छ रे। हिजो भारी बोक्ने भरियालाई, काम गर्ने मजदुरलाई, हिजो भारी बोक्ने भरियालाई, काम गर्ने मजदुरलाई, चिया बेच्ने पसलेलाई, प्रेम गर्नेहरूले आज बिरामी मान्दैछन्, आज बिरामी मान्दैछन्, रोगी मान्दैछन्, फोहोरी मान्दैछन्, आफू रोगी निरोगी ठान्ने, अरू निरोगी रोगी ठान्ने, समय यस्तै छ, प्रेम हराउँदैछ, सद्भाव हराउँदैछ, विश्वास हराउँदैछ, प्रेम सद्भाव र विश्वासमा नै छैन विश्वास, प्रेम सद्भाव र विश्वासमा नै छैन विश्वास, किनकि आज एउटा रोग छ, यसले फरक जात भन्नेलाई, मालिक र मजदुर भन्नेलाई, यसले फरक जात भन्नेलाई, मालिक र मजदुर भन्नेलाई, गरिब र धनी भन्नेलाई एउटै डोरीले बाँधेको छ महामारी भनेर। सबैको सेखी झार्दैछ, समान स्तर पार्दैछ, सबैको सेखी झार्दैछ, समान स्तर पार्दैछ, यो समान स्तर लामो समयसम्म टिक्ने छैन, रोगको उपचार खोज्नै पर्नेछ। उपचार पाएपछि मान्छेले आफ्नो स्तर बिर्सने छन्, उपचार पाएपछि मान्छेले आफ्नो स्तर बिर्सने छन्, वग वर्ग बीच पुनः विभेदको रोग जन्मिनेछ, वग वर्ग बीच पुनः विभेदको रोग जन्मनेछ। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सुभाष पौडेलज्यूलाई। उहाँले निकै समय सान्दर्भिक कविता पठाउनु भएको थियो हिजो आज र भोलि शीर्षकमा। मैले कविता वाचन गरेँ। विशेष सुभाष पौडेलज्यूलाई धन्यवाद आभार प्रकट गर्दै, जसले यो कविता सुनेर बस्नुभयो तिनजेलसम्म, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै सुभाष पौडेलज्यूको कवितालाई म यहीँ टुङ्ग्याउँछु। हामीलाई सुन्दै रहनुहोला।